आगामी दिन में राप्रपा नेपाल लोकतंत्र हिंदू राष्ट्र सुशासन र समृद्धि को एजेंडा बोकेर जनता को माझ में जाँदैछ र मलाई पूरा विश्वास छ कि 94% नेपाली जनता सनातन हिंदू राष्ट्र प्रति आस्था राख्ने ओमकार परिवार प्रति प्रतिबद्ध भएको कारणले गर्दा अब आगामी दिन में राप्रपा नेपाल एउटा बलियो शक्ति को रूप में स्थापित हुन सक्दछ। विगत में हामीले हिंदू राष्ट्र र राज संस्था को एजेंडा संगसंगै लिएर जाँदा बहुसंख्यक जनता ने हिंदू राष्ट्र को पक्ष में एकबद्धता जनाए पनि संगसंगै राज संस्था को एजेंडा पनि गाँसिएर आएको हुँदा तपाईहरुलाई सहयोग गर्न हामी सक्दैनौ भनेर भन्नुहुन्थ्यो र अहिले अब त्यो अवस्था को अन्त भएको छ र नयाँ परिवर्तित सन्दर्भमा राप्रपाको नयाँ सोच राप्रपा नेपालको नयाँ सोच र मार्गचित्रलाई नागरिक समाज बुद्धिजीवी वर्ग र आम संचार माध्यमबाट पनि सकारात्मक रूपमा ग्रहण गर्नु हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौं।